तर्फबाट यहाँहरू सबैजनालाई जय मसिह। आराम कसले हुनुहुन्छ होला? हामी पनि आराम कसले छौँ। अलिकति चिसो लागिरहेको छ, मौसम त्यस्तै छ। आज हामी डाँडाको प्रार्थनामा जानुपर्ने थियो माथि प्रेटहरूमा, तर हामी जान सकेनौँ। किन भन्दाखेरि हिजो रातिदेखि पानी परिरहेको थियो, बिहानसम्मै पानी पऱ्यो। मेरो मनमा पनि आज बिहान उठ्दै गर्दाखेरि आज प्रार्थना डाँडाको प्रार्थना जाने हुँदैन होला जस्तो लागिरहेको थियो। तर 5:30 बजेको थियो बिहान, अनि एकजना भाइले फोन गरेर मलाई, दाइ कता हुनुहुन्छ? अनि कति भाइ बहिनीहरू चाहिँ आइसकेर बिच बाटोसम्म पुगिसकेर प्रार्थनाको लागि छाता ओढेर आउँदै रहेछ भनेर भनेपछि म भित्र एकदमै एउटा जोस पनि आयो। अनि जोसको साथसाथमा एउटा कुरा चाहिँ खेल्यो, अनि यो झरहरू आरामको खाट छोडेर यसरी पानीलाई पनि पानी नभनेर झरीलाई झरी नभनेकन आउँदैछ, केही त हुन्छ। अनि मैले भने होइन, डाँडाको प्रार्थनामा चाहिँ जानुपर्छ, प्रार्थना चाहिँ प्रार्थनामा जानुपर्छ भनेर म भित्र त्यो हृदय बन्यो। अनि त्यो प्रार्थनाको कुरा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ मेरो मनमा आउँदै थियो। त्यो कुरा चाहिँ के भन्दाखेरि, म आज डाँडाको प्रार्थनामा जान्छु, अनि यो जवानहरू चाहिँ डाँडाको प्रार्थनामा आउँछ। अनि प्रार्थनामा आउँदै गर्दाखेरि जब हामी प्रार्थनामा उभिनेछौँ, प्रार्थनाको धाँधोमा, यो प्रार्थना चाहिँ शत्रुको लागि चाहिँ प्रहार हुनेछ, तर सन्तहरूको लागि चाहिँ पहरा हुनेछ। यो कुरा चाहिँ एकदम खेलिराख्दै मेरोमा है आजको प्रार्थना, किन भन्दाखेरि मौसम गाह्रो थियो, अप्ठ्यारो थियो, तर पनि हामी आयौँ। अनि प्रार्थना आवश्यक छ, यो प्रार्थना चाहिँ शत्रुलाई चाहिँ प्रहार गर्ने कारण हुनेछ, तर सन्तहरूलाई अर्थात् विश्वासहरूको लागि चाहिँ एउटा पहरा हुनेछ, पहरा मतलब सुरक्षाको कारण भनेछ, शरण स्थान भनेछ भनेर हामीले म भित्र त्यो कुरा आउँदै थियो। अनि हामी आयौँ, प्रार्थना गऱ्यौँ, तर हामी डाँडामा माथि डाँडाको प्रार्थनामा माथि प्रेटावरमा जान नसके पनि हामी आज हामी यही फाइनल हाउस मिनिस्ट्रीको अफिसमै गऱ्यौँ। प्रार्थना शक्तिशाली भयो, प्रार्थनाको वेदीमा एकदमै प्रार्थनाको आगो चाहिँ बल्यो। अनि हामीले सबैजनासँग त्यही भन्यो, आज प्रार्थना गर्दै गर्दाखेरि थुप्रै विषयमा प्रार्थना गर्दै थियो, तर हामीले चाहिँ के भन्यो भन्दाखेरि आज हामीले प्रार्थना चाहिँ गर्दै गर्दाखेरि यो एउटा शक्तिशाली हतियार छ, किनकि यहाँनिर दोस्रो कोरिन्थको पुस्तक 10:3-4 भन्ने हेर्दै गर्दाखेरि यहाँ के लेखिन्छ भन्दा, किनभने हामी संसारमा हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। अनि हामीले त्यही भन्यो, आज चाहिँ हामीले यो सबै मौसमको चुनौतीको बिचमा पनि आज हामीले गरेको प्रार्थना चाहिँ शक्तिशाली छ, हामी चाहिँ यो हतियार चलाउँछौँ। अनि यो हतियार चलाउँदै गर्दाखेरि किल्ला चाहिँ फोड्नुपर्छ शत्रुको भनिकन हामीले प्रार्थना गर्छौँ। सबै जवानहरूले आफ्नो आफ्नो विषयमा शक्तिशाली प्रार्थना गर्यो। प्रियहरू, यो हात हतियार नै यो हतियार नचलाओस् भनेर शैतानले थुप्रै कुराहरू ल्याउँछ, अनि परिस्थितिले संसारले थुप्रै परिस्थितिहरू यस्तो खालको बाधाहरू लिएर आउँछ ताकि हामी यो प्रार्थनाको हतियार नचलाउँ, प्रार्थनाको वेदीमा नआउँ भनेर। सबै कुरा शत्रुको युक्ति हो, हाम्रो शरीरको शरीरले खोजेको कुरा त्यो हो, तर जब हामी प्रार्थनाको धाँधोमा उभिन्छौँ परमेश्वरको शक्तिशाली काम हुन्छ। आज जस्तो सुकै अवस्थाको बिचमा पनि हामीले प्रार्थना गऱ्यौँ, अनि हामी सबैजनाले प्रार्थना गर्नु एकदमै आवश्यक छ, किनकि जब हामी प्रार्थना गर्छौँ शत्रुको किल्लाहरू भत्किन्छ, तर सन्तहरूको विश्वासको सुरक्षाको किल्ला चाहिँ निर्माण हुन्छ। आज हामीले यो कुरा चाहिँ चलाउनु एकदमै आवश्यक छ। मण्डलीमा परमेश्वरको शक्तिशाली हतियार, परमेश्वर दिनुभएको हतियार, प्रार्थनाको हतियार चलाउनु एकदमै आवश्यक छ। जब हामी प्रार्थना आज यहाँ गर्दै थियौँ, हामी विश्वास गर्छौँ शत्रुको किल्ला भत्किएको छ, त्यसका युक्ति योजनाहरू चाहिँ निष्फल भएको छ, निष्क्रिय भएको छ, अनि त्यसको साथसाथै विश्वासहरूको लागि त्यसले ठुलो पहराको काम, सुरक्षाको काम गरेको छ। अनि तपाईँ जब प्रार्थनामा उभिनुहुन्छ, शत्रुको किल्लाहरू चाहिँ तपाईँले भत्काउँदै गरेको हुनुहुनेछ, त्यति मात्रै विश्वासहरूको लागि तपाईँले पहरा चाहिँ फैलाउँदै गरेको हुनेछ। त्यस कारणले गर्दा किन नगर्ने हामी प्रार्थना, हामी प्रार्थनामा लाग्नु, प्रार्थनामा उभिनु एकदमै आवश्यक छ। मण्डलीलाई आज चाहेको सबैभन्दा महत्त्वपूर्ण कुरा र विशेष कुरा चाहिँ प्रार्थना र प्रार्थनाको युद्ध। अनि आज हामीले यो पनि प्रार्थना गरेका छौँ कि हामी हाम्रो जीवन चाहिँ प्रार्थनाको योद्धाको जीवन हुनसक्छ, अनि विश्व मण्डलीहरूले चाहिँ प्रार्थनाका हतियारहरू चाहिँ चलाउन सकुन्, विश्व मण्डलीले चाहिँ प्रार्थनाको वेदीमा आइकन प्रार्थना गर्न सकोस् भनेकन हामीले त्यसरी प्रार्थना गरेका छौँ। परमप्रभुले तपाईँहरूलाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्, अभिषेक गर्नुभएको होस्, प्रार्थनाको धाँधोमा उभिकन प्रार्थनाको हतियारले चलाउनलाई सहायता गर्नुभएको छ। सबैजनालाई प्रशस्तै आशिष गर्नुभएको होस्। जय मसीह।